हेरेर दिलका हाल बताउने बङ्गालका प्रसिद्ध बाबा अब्दुलजी सम्राट 12 वर्षदेखि एउटा ठाउँ सिलिगुडीका भेनस मोडमा तपाईँहरूका लागि भारत सरकारबाट मान्यता प्राप्त स्वर्ण पदक विजेता। अहिलेसम्म 10,000देखि बेसी व्यक्तिका प्रब्लमका सल्युसन दिनुभएको छन्। लभ म्यारेज प्रब्लम, जब प्रब्लम, करियर प्रब्लम, चाइल्ड प्रब्लम, बिमारीमा दवा शरीरमा नलाग्ने, वशीकरण स्पेशलिस्ट किया कराया, जादु टोनाको बाधा, ब्ल्याक म्याजिक तुडवाउनुहोस्, नराम्रो सपना आउने, चाइल्ड प्रब्लम, सासु बुहारीको झगडा, बुढाबुढीको झगडा, डिभोर्स प्रब्लम, जमिन जायदादको झगडा, डाइरेक्टली आउनुहोस् र आफ्नो प्रब्लमको सल्युसन पाउनुहोस्। नभए घर बसेर नै मात्रै 11 घन्टामा सल्युसन पाउनुहोस्। पहिला काम, त्यसपछि इनाम। सबैवटा प्रब्लमको एउटा सल्युसन। गुरुजी अब्दुलजी सम्राट। गुरुजी अब्दुलजी सम्राटको पत्ता सिलिगुडी भेनस मोड जियो बिल्डिङको 3रा मन्जिलमा छ। अनलाइन भेट्ने बाबा ज्योतिषहरूसँग सावधान। गुरुजी अब्दुलजी सम्राटको नम्बर स्क्रिनमा दिइरहेको छ 9932206178। केही पनि प्रब्लम भयो भने कन्ट्याक्ट गर्नुहोस् स्क्रिनमा दिए गए नम्बरमा।